प्रतिष्ठान परिवारको तर्फबाट आदि स्वागत गर्न चाहन्छु। महिला तथा सज्जनबिन, अब म आजको यस कार्यक्रमको धरती बारे जानकारी गराउन चाहन्छु। म्युजिकल चेयरको खेलको समाप्तिपछि घैटो फुटाउने खेल रहेको हुँदा उक्त खेलमा प्रतिस्पर्धा गर्ने प्रतियोगीहरू तयार भएर बसिदिनु होला। अब राफेल चिट्ठा वितरणको कार्यक्रम अन्त्य भएको छ। महिला तथा सज्जनबिन, यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब दम्पति खेल र गुच्चा खेल सञ्चालन हुन गइरहेको छ। खेल भइसक्यो।
थप्नु हुनेछ। 1 2 3 स्टार्ट। यस प्रतिष्ठानका ब्यानम 25-28-55 सिपाही दिपन सारुमहर त्रिशुलीबाट सैन्य तालिम सम्पन्न गरी मिति 2065 9 महिना 20 गते यस प्रतिष्ठानमा कार्यरत हुँदै आउनु भएको छ। निज सिपाही अनुशासित त्यसै गरी यस वर्ष उत्कृष्ट बकासीमा छनौट हुनुभएका यस प्रतिष्ठानका ज्ञानम 18-93-19 कुञ्जीकार राजाराम श्रेष्ठ श्री भगवती प्रसाद गुल्माबाट मिति 2071 साल 7 महिना 2 गतेदेखि यस प्रतिष्ठानमा सर्व भई कार्यरत हुनुहुन्छ। निज कुञ्जीकार अनुशासित मेहनती र कामप्रति लगनशील हुनुहुन्छ। निजलाई सम्मान स्वरूप एकेडेमी मोमेन्ट प्रदान गरिदिनु हुन म शिष्यजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वर्ष उत्कृष्ट बिलादार शिक्षक छनौट हुनुभएका श्री बजदलगढका ब्यानम 23-25-61 अम सरोज सिलवाल यस प्रतिष्ठानमा मिति 2068 साल 4 महिना 13 गतेदेखि हालसम्म डब्ल्युटी विङ तथा आइओसी डेस्कमा रही आफ्नो काम गर्दै आउनुभएको छ। निज अम अनुशासित मेहनती र कामप्रति लगनशील हुनुहुन्छ। निजलाई सम्मान स्वरूप एकाडेमी मोमेन्टो प्रदान गरिदिनु हुन म शिक्षाजीलाई हार्दिक अनुरोध गर्छु। अब कोर्सतर्फ प्रथम हुनेलाई पुरस्कार प्रदान गरिनेछ। श्री नेपाली सैनिक वार कलेजमा सञ्चालन भएको सिसम 54 गुणपति तथा स्टाफ तालिममा सर्वप्रथम हुनुभएका सहसे श्री सरोज थापाज्यूलाई सम्मान गरिदिनु हुन श्री श्रीमान शिक्षाज्यूमा जाहेर गर्दछु। अब वीर गति प्राप्त गर्नेलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस प्रतिष्ठानमा कार्यरत हुँदा 2061 साल चैत 23 गते काभ्रे भन्ज्याङ इलाकामा वीर गति प्राप्त गर्नुभएका हो लिमबहादुर खड्काजीको परिवारलाई सम्मान गरिने कार्यक्रम रहेको छ। हो लिमबहादुर खड्का एक अनुशासित मिलनसार कर्तव्यनिष्ठ साहसी तथा बहादुर हुँदा हुनुहुन्थ्यो। उहाँको सम्मान स्वरूप हो लिमबहादुर खड्काको धर्मपत्नी श्रीमती कमला खड्कालाई दोसला ओढाई सम्मान गरिदिनु हुन म शिक्षाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब सम्पूर्ण खेलको विजयहरूलाई हार्दिक बधाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरूको विजेतालाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ।